नमस्कार म बेनुका वाने लावती बेनुका आज स्पेशल च्यानल मा चाहिँ हजुरहरुलाई स्वागत छ। आज चाहिँ म हजुरहरुलाई यो मसिनो फुलहरु बनाएर चाहिँ जॉइन्ट गरेको चाहिँ म हजुरहरुलाई चाहिँ कुसन कभर बनाउन सिकाउन गइरहेको छु। हजुरहरुले चाहिँ यो कुसन कभर नभएर टेबल कभर पनि बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले अब दुई कलर लिइराखेको छु धागो, हैन यो चाहिँ फोर प्लाई धागो हो। पहिले चाहिँ अब म यो कलर को चाहिँ अमलामा बटारेर चाहिँ यो चार नम्बर क्रुसले चाहिँ म यसलाई चाहिँ बनाउन गइरहेको छु। यसलाई चाहिँ हामीले यसरी पक्रेर चाहिँ यसलाई चाहिँ यसो गर्छौँ। यो यहाँनिर गाँठो भयो, जोइन्ट भयो, होइन अब यो खुसिँदैन। यसलाई एक घर मान्छौँ, एक घर, दुई, तिन, चार, पाँच, छ, सात भयो, होइन सात भएपछि यो पहिलोमा हामीले यसलाई यसरी जोइन्ट गरिदिन्छौँ। जोइन्ट गरेर हामीले यसलाई एक सिक्री तानेर चाहिँ यसलाई चाहिँ हामीले यता लिन्छौँ अनि यसो गरेर हामीले यसलाई यसो गर्छौँ। यो सिङ्गल क्रोसिया गरेर चाहिँ हामी यसलाई बुन्छौँ यसरी। यसलाई चाहिँ हामी यो अघिको उसमा चाहिँ हामीले जोइन्ट गरिदिन्छौँ। जोइन्ट गरिदिन्छौँ, जोइन्ट गरेर चाहिँ हामीले होइन एक, दुई, तिन, चार, पाँच, पाँच सिक्री तानेर यो घरलाई छोडेर हामीले यो घरमा चाहिँ हामीले यसलाई बनिदिन्छौँ। फेरि एक, दुई, तिन, चार, पाँच, फेरि यो छोड्छौँ, हामीले यसमा बनाउँछौँ। यहाँनिर चाहिँ एक, दुई, तिन, चार, पाँच, छवटा हामीले बनाउँछौँ। यो मैले पाँच सिक्री तानिसकेपछि म यसले अर्को पहेँलो चाहिँ यहाँनिर अब जोइन गर्छु। यसलाई सिधै गर्दा पनि हुन्छ, होइन भने यसरी चाहिँ हामीले यसो गरेर यसलाई यस्तो गाँठो भयो, होइन जब यो चाहिँ हामीले यहाँनिर यसरी गर्छौँ, होइन त्यो गरिसकेपछि यसलाई हामीले यसो गरेर यसमा हामीले यसो गरेर यसलाई यता तानिदिन्छौँ। यो जुन छ यसलाई हामीले यता ल्याउँछौँ, यसलाई हामीले त्यत्तिकै छोडिदिन्छौँ। अब यसमा हेर्नु, यो सिङ्गल क्रोसिया हामीले बनायौँ, अब हामीले यो डबल क्रोसिया बनायौँ यसरी, होइन फेरि हामीले डबल क्रोसिया नै यसलाई हामीले यसरी बनाएर डबल क्रोसिया, अब यो त्रिबल क्रोसिया हामीले बनाउँछौँ, होइन त्रिबल क्रोसिया हामीले यसरी बनायौँ, फेरि हामीले त्रिबल क्रोसिया नै बनायौँ यसरी। त्रिबल क्रोसिया अब यो दुईवटा चाहिँ हामीले त्रिबल क्रोसिया बनाएपछि चाहिँ अब चाहिँ फेरि हामीले अब यो हामीले डबल क्रोसिया गरेको थियौँ त्यस्तो नै यसलाई हामी डबल क्रोसिया नै गरिदिन्छौँ। फेरि हाम्रो डबल क्रोसिया यो चाहिँ हामीले एकैचोटि गर्छौँ, होइन त्यसरी यहाँनिर हामीले एकैचोटि गरेको थियौँ, अब त्यस्तै हाम्रो सिङ्गल क्रोसिया यसरी हामीले गरिदिन्छौँ। अब फेरि अर्कोमा सेम अब यसो गर्यो सिङ्गल क्रोसिया, फेरि हाम्रो डबल क्रोसिया, फेरि हाम्रो डबल क्रोसिया, अब हाम्रो त्रिबल क्रोसिया, त्रिबल क्रोसिया फर्स्ट, सेकेन्ड, थर्ड, फेरि हाम्रो त्रिबल क्रोसिया, त्रिबल क्रोसिया, अब हाम्रो डबल क्रोसिया, डबल क्रोसिया, फेरि हाम्रो डबल क्रोसिया, अब हाम्रो सिङ्गल क्रोसिया, त्यस्तै फेरि अब हाम्रो सिङ्गल क्रोसिया। सेम यस्तै गरेर यो चाहिँ हाम्रो राउन्ड पुरा हुन्छ अब, होइन
हेर्नु यो एक पत्र हाम्रो राउन्ड पुरा भइसकेपछि यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ यसो गरेर अब चाहिँ हामीले यसलाई निकाल्नुपर्छ यसलाई निकालेर हामीले यसलाई यसो गरिदिन्छौँ यसलाई चाहिँ अलिकति तान दिन्छौँ अब यसलाई फेरि एक दुई तिन चार पाँच फाइभ सिक्री गरेर चाहिँ यसो गरेर यसको यो पछाडिबाट यसो गरेर चाहिँ हामीले यसलाई यसो गरिदिन्छौँ यसो गरेर हामीले यसलाई यसरी तान्छौँ फेरि एक दुई तिन चार पाँच फाइभ सिक्रीहरू चाहिँ हामीले यसमा यहाँनिर गर्छौँ यसरी फेरि फाइभ सिक्री फेरि हेर्नु यसको यहाँदेखि यसरी यसो गर्छौँ फेरि फाइभ फेरि यसै गर्दै यसो गर्दै चाहिँ यो राउन्ड हामी पुरा गर्छौँ हेर्नु यो पनि हाम्रो राउन्ड पुरा भयो अब चाहिँ यो सिक्रीलाई चाहिँ यसलाई चाहिँ हामीले फेरि यसमै यहाँनिर जोइन गरिदिनुपर्छ अनि हामीले चाहिँ अब चाहिँ यसलाई यो अर्को कलरलाई निकाल्नुपर्छ अर्को कलरलाई निकालेर हामी यसो गर्छौँ यसो गरेर यसलाई चाहिँ योलाई चाहिँ यसरी हामीले तान दिन्छौँ तानेर अब चाहिँ फेरि अहिले जस्तो सिङ्गल क्रोसिया फेरि हाम्रो डबल क्रोसिया फेरि डबल क्रोसिया अनि त्रिबल क्रोसिया हेर्नु त्रिबल फेरि त्रिबल अब हाम्रो डबल क्रोसिया फेरि डबल क्रोसिया यो चाहिँ हामीले एकैचोटि निकाल्छौँ फेरि सिङ्गल क्रोसिया फेरि यहाँनिर सिङ्गल क्रोसिया यसै गर्दै हाम्रो यो राउन्ड पुरा हुँदै जान्छ यसरी नै फेरि डबल क्रोसिया एकैचोटि निकाल्छौँ फेरि डबल क्रोसिया यसरी फेरि त्रिबल फेरि त्रिबल क्रोसिया डबल फेरि डबल क्रोसिया हेर्नु सिङ्गल क्रोसिया यसै गर्दै अब यो राउन्ड पनि म पुरा गर्छु फेरि यो पनि सिङ्गल क्रोसिया हुँदै आउँछ सेम अहिलेको जस्तो यो हुँदै जान्छ हेर्नु यसलाई अब हामीले यहाँनिर फेरि जस्तै जोइन गरिदिन्छौँ अनि यसलाई चाहिँ हामीले यता ल्याउँछ यसलाई यसरी तान दिन्छ यो पहेँलोलाई अब फेरि हामीले एक दुई तिन चार पाँच पाँच सिक्री तानेर हामीले फेरि यसलाई यसमा ल्याउँछौँ हेर्नु यसमा ल्याउँछौँ अब फेरि एक दुई तिन चार पाँच पाँच सिक्री तानेर हामीले यसलाई हेर्नु यसो गरेर त्रिबल क्रोसिया गरेर चाहिँ यसको यहाँ बिचमा हामीले यसो गरेर होइन दोस्रो तेस्रो गरिसकेपछि हामीले एक दुई तिन चार पाँच फाइभ सिक्री तान्यौँ फाइभ सिक्री तानेर फेरि त्रिबल क्रोसिया गरेर चाहिँ हामीले फेरि यही ठाउँमा यसरी हामीले गरिदिन्छौँ फेरि फर्स्ट सेकेन्ड थर्ड फेरि एक दुई तिन चार पाँच पाँच सिक्री तानेर हामीले फेरि यसमा यसो गर्छौँ फेरि एक दुई तिन चार पाँच पाँच सिक्री तानेर फेरि हामीले यसमा गर्छौँ यसरी फेरि पाँच सिक्री फेरि हामीले यसमा गर्छौँ
फेरी एक दो तीन चार पाँच फाइव डिग्री हमें हेन यह इसी ये कुना निकल्यों है अनि दुई घर को ये बनाये फिर यह तेसरो में आए पी ये दुईटाला छोड़े अब फिर ये बना हम इस फिर तिरबल इसो कर तिरबल बनाए पी हम इसो कर इसको यहाँ इसो कर पहिलो दोस्रो तेस्रो फेरि हाम्रो एक दुई तीन चार पाँच पाँच डिग्री भएपछि फेरि एक दुई तिरबल क्रोसिया बनाएर फेरि हामीले यहीँनिर गर्छौँ यसरी सेम अघि गरेको जस्तो नै यसरी फेरि फाइभ डिग्री तानेर फेरि हामीले यहाँनिर गर्छौँ है फिर अब एक दो तीन चार पाँच मिस कर इसमें कर फिर इसमें कर फिर यहाँ ये बना हम चार वा कोना निकाल्छौं यसरी नै हेन यो हम चार वा कोना बनी सको एउटा दुईटा तीनटा चार वटा कुना बनाऊ अब यो हम पांचवटा सिक्री तानेर यहाँ से जोइन्ट कर दूसरे इसलिए इस कर जोइन्ट कर दूँ अतापटि लगे इसलिए यहाँ जोइन्ट कर इसलिए काटी कर हेर्नु सुंदर फूल तैयारी यो हम चार कुना हो यो जो मैं पकड़े यो चार कुना हो अब इसलिए हजुरहरुलाई जोइन्ट कसरी गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु त्यसको लागि मैं हेर्नु यो अर्को फूल पनि बनाएर रेडी गरेको छु अब यसलाई मैं हेर्नु यो सुरू स्टार्ट मात्रै गरें यो यहाँ पाँच सिक्री तानेर इसमें जोइन कर दें अनि पाँच सिक्री तानेर मैं ये तिरबल क्रोसिया बनाए ये तिरबल क्रोसिया बनाए पछि मैं फिर हेर्न एक दुई दुई सिक्री तान्छु हैन सधैं पाँच सिक्री तानेर फिर यसैमा तिरबल क्रोसिया गरेको थिएँ भने अहिले दुई सिक्री तानेर मैं यो कुनामा यसरी जोइन्ट गर्दै यसलाई मैं यसमा हेर्न जोइन्ट गर्दै मैं यो कुनामा हामीले यो कुना बनाउन गइरहेको त्यो गरेपछि फेरि मैले एक दुई जस्तै हामीले पाँच सिक्री बनाइन्थ्यो हैन पाँच सिक्रीमा जस्तै यो दुई सिक्री बनाए एक सिक्री यो हामीले जोइन गरेको भयो र यो दुई सिक्री भएपछि फेरि हाम्रो यो तिरबल क्रोसिया भयो तिरबल क्रोसिया भएपछि हामीले यहीँनिर यसरी गर्छौँ एकै ठाउँमा यसो गरेर तिरबल भयो तिरबल भएपछि फेरि एक दुई दुई भएपछि अब हामीले यसमा हेर्नु यसमा हामीले यसरी जोइन गरिन्छौँ फेरि हाम्रो एक दुई जस्तै यता दुई भयो यहाँ एउटा जोइन भयो यता दुई गर्दाखेरि पाँच भयो होइन पाँच भएपछि हामीले फेरि यसमा जोइन गर्छौँ फेरि हाम्रो एक दुई दुई भइसकेपछि अब हामीले फेरि यसमा यसमा गर्छौँ फेरि एक दुई दुई भएपछि अब हामीले यस हेर्नु यसमा गर्छौँ फेरि एक दुई दुई सी फेरि हामीले यसमा गर्यौँ फेरि एक दुई दुई भएपछि फेरि हाम्रो यसमा गर्ने हामीले एक दुई दुई भएपछि हामीले यो कुनाको यसमा गर्ने
फेरी एक दुई दुई ऐसे अब चाहिँ हामीले यस्तै निकाल्नु पर्ने छ हैन यो निकाल्नु पर्ने छ हामीले त्यसको लागि चाहिँ हामीले यहाँ तिरबल क्रोसिया बनाउनु पर्यो तिरबल क्रोसिया बनाएर हामीले अब चाहिँ यसको बीचमा यसरी त्यो बीचमा सो गरेर फर्स्ट सेकेन्ड थर्ड अब हामीले पाँचवटा सधैँ सिक्री तान्थ्यौँ भने अब दुईवटा दुईवटा सिक्री तानेर हामीले अब यसको यहाँनिर हामीले यसो गर्ने र यसो गर्ने फेरि अब हाम्रो दुई सिक्री तानेर फेरि तिरबल क्रोसिया गर्छौँ तिरबल क्रोसिया गरेर हाम्रो फेरि यहीँनिर हामीले यसरी निकाल्छौँ फेरि एक दुई दुई सिक्री तानेर अब हाम्रो यहाँनिर भयो सरी यो अब हाम्रो त्यता जाँदैन यो हाम्रो यसमा आउँछ यतातिर आयो यसरी यो हाम्रो जोइन भयो अब यो यसरी यो राउन्ड घुम्छ होइन यसै गर्दा चाहिँ मैले यो 36वटा फुललाई चाहिँ यहाँनिर मैले जोइन गरेको छु हजुरहरूको कुसन कत्रो छ हजुरहरूले त्यही अनुसारको बनाउन सक्नुहुन्छ होइन अनि अब यो 36वटा फुल छ हजुरहरूले चाहिँ होइन योभन्दा अलिकति पातलै बनाउँछु भन्नुहुन्छ भने चाहिँ यो सिक्रीलाई चाहिँ अलिकति लामो लामो राखिदिँदाखेरि यो यति धेरै फुलहरू चाहिँ जोइन गरिराख्नु पर्दैन यो सिक्री अलिकति बाक्लो भएको कारणले गर्दा चाहिँ मेरो चाहिँ यहाँनिर 36वटा लागिरहेको छ अब चाहिँ यसको पछाडिको भाग चाहिँ कुसनको पछाडिको भाग चाहिँ हजुरहरूलाई बनाउन सिकाउनु गइरहेको छु अस्ति पनि मैले हजुरहरूलाई चाहिँ यो कुसन कभर बनाउँदाखेरि चाहिँ मैले यसरी सिकाएको थिएँ सेम यही तरिकाले पनि बनाउँदाखेरि हुन्छ मेरो यो अघिल्लो भिडियो हेर्नुभयो भने हजुरहरूलाई थाहा हुन्छ त्यही पनि म हजुरहरूलाई चाहिँ यहाँनिर बनाउन सिकाउन गइरहेको छु अलिकति म पुरा बनाउन सिकाउँदिनँ अलिकति सिकाउँछु होइन कसरी स्टार्ट गरिन्छ भन्ने चाहिँ यसरी यो हजुरहरूलाई अब त थाहा पनि भइसक्यो अघि पनि गर्नुभएको थियो होइन 3, 4, 5, 6, 7 गर्दै यो चाहिँ कति अब लामो बनाउनुहुन्छ होइन हजुरहरूले हजुरहरूको कुसन कत्रो छ यसको फाँट कत्रो छ त्यही अनुसारको चाहिँ हजुरहरूले यो सिक्री बनाएर राख्नुहोला अनि यो सिक्री बनाइसकेपछि अब जुन हाम्रो अब यत्रो हामीले बनाइन्छ भने होइन त्यहाँदेखि माथि 1, 2, 3 सिक्री चाहिँ गरेर अब त्यो अर्कोमा मैले यसरी तिरबल क्रोसिया गरेको थिएँ नि यो चाहिँ म डबल क्रोसियाको मात्रै बनाउँछु यसरी मैले यो सानो बनाएर हजुरहरूलाई यहाँनिर देखाउँदैछु किनभने यहाँ म चाहिँ अर्को कपडाको लाउने परेँ त्यही भएर चाहिँ अनि यो चाहिँ मैले हजुरहरूलाई थोरै मात्रै देखाइरहेको यसो गरेर डबल क्रोसिया यसलाई अलिकति बढाएर नै गरिदिन्छु डबल क्रोसिया हो बनाउँछु हजुरहरूले तिरबल क्रोसियाको पनि गर्न सक्नुहुन्छ जस्तै अब यसलाई यसरी गरेर चाहिँ यसो पनि गर्न सक्नुहुन्छ यो चाहिँ मैले त्यो अर्को भिडियोमा गरेको थिएँ यो चाहिँ म हजुरहरूलाई यसरी डबल मात्रै सिकाउँछु यो चाहिँ म यहाँसम्म पुऱ्याउँछु होइन यसरी जब यहाँसम्म हाम्रो पुग्छ पुरा भइसकेपछि फेरि हामीले यसमा 1, 2, 3 तानेर फेरि हामीले यतापट्टि पल्टाइदियो अब यसको चाहिँ लाइन हाम्रो यो भयो भने होइन अब हामीले यहाँदेखि स्टार्ट गर्नुपर्छ अब यो त अलरेडी भयो यो हामीले छोड्यौँ यहाँदेखि हामीले स्टार्ट गर्छौँ यसरी प्रत्येक यो घर चाहिँ यसरी नै डबल क्रोसिया बनाउँदै लाने माथि अगाडि माथि बढाउँदै लाने हामीले यसरी यसरी बढाउँदै लगिन्छ यो लास्टको जुन हाम्रो यो सिक्री मात्रै तानेको थियौँ त्यसलाई पनि हामीले गर्दै जानुपर्छ नभए फेरि हाम्रो घर स्टेप घट्दै जान्छ त्यसलाई पनि हामीले बराबर लेबर नै फेरि हामीले 1, 2, 3 गरेर यता घुमाएर यसै गरेर हामीले स्टार्ट गर्दै जाने हो हामीलाई
कत्रो आवश्यकता छ यसै गरेर यसको यो पिछाडीको भाग चाहिँ बनाइन्छ आज चाहिँ म हजुरहरुलाई चाहिँ यो कपडा राखेर हैन बनाउन गइरहेको छु यो चाहिँ तन्नाको बडी भएको कपडालाई चाहिँ मैले काटेर यहाँ नेर रेडी गरेको छु यो चाहिँ मैले यतापट्टि राख्छु यो मैले सियोले यो साइड साइड एक्सहरु सिलाएको छु अगाडि नै अब यसलाई चाहिँ म यहाँ नेर यसरी अब यसो हेर्दाखेरि चाहिँ हेर्नु अब यसको लेभल भन्दा यो बुनेको लेभल भन्दा यो अलिकति ठुलो छ किनभने यो यसरी अलिकति तन्किन्छ भरे त्यही कारणले चाहिँ अब यो अलिकति ठुलो भएको मेरो कुसन यत्रो भएको कारणले गर्दा चाहिँ मैले यो यत्रो राखेको हजुरहरुले पनि चाहिँ राख्न सक्नुहुन्छ यसलाई चाहिँ म चारैतिर वरिपरि सिलाउँछु हामीले सिलाउनु भन्दा अगाडि चाहिँ अब यस यो चाहिँ हाम्रो यसरी सुल्टो छ भने यसलाई चाहिँ हामीले उल्टो राख्छौं यसरी भरे यसलाई चाहिँ हामीले यसरी उल्टाउँछौं यसलाई यो चोसोबाट चाहिँ हामीले यसरी यसलाई सिलाइदिन्छौं हैन यसलाई यहाँले यसलाई म यहाँ गाँठो पार्दिन्छु नखुस्कोस् भनेर हैन यसरी अब म यसलाई चाहिँ सिलाउँदै जान्छु त्यसो गरेर यसरी अनि यसलाई म यो वरिपरि तीनतिर सिलाउँछु यो एकतिर भाग चाहिँ म सिलाउँदिन किनभने यसलाई सुल्टो पारेर यहाँनिर चाहिँ हामीले चेन लाउनु पर्छ त्यसै कारणले अब म चाहिँ यो हजुरहरूलाई तिनतिर चाहिँ तिन चोसो चाहिँ सिलाइसकेर चाहिँ देखाउनेछु हेर्नु यो मैले तिनतिर सिलाइसकेँ अब यो एकतिर चाहिँ मुख छ यसमा चाहिँ म चेन लगाउन सिकाउँछु हजुरहरूलाई यो चेन चाहिँ हामीले यो छेउमा चाहिँ यसरी हेर्नु यहाँनिर चाहिँ यसलाई चाहिँ मजाले हामीले सिलाइदिउँ यसलाई चाहिँ हामीले बिच पोइन्ट गरेर चाहिँ राखौँ अनि यो तरिकाले यो आधी यो चेनको चाहिँ आधी भाग यसरी छोपिने तरिकाले चाहिँ हामीले सिलाउँदै जानुपर्छ हजुरहरूले टेलरमा लगेर सिलाउँदा पनि हुन्छ यसलाई चाहिँ यसो गरेर सिलाउँदा पनि हुन्छ हेर्नु यो चेन यसरी लगाएर रेडी गरेँ यो चेन अलिकति सानो भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ अलिकति यसरी यहाँसम्म सिलाएको छु यसरी यहाँसम्म यति सिलाएँ त्यही भएर यसलाई यता लगाइदिएको यो कुसन कभर चाहिँ हाम्रो रेडी भइसक्यो अब हेर्नु यो हाम्रो कुसनमा फिट भइसक्यो यो कुसन कभर बनाउन सिकाएको चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला साथै पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला पहिले पनि मेरो भिडियो हेरेर हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला साथै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु भयो भने चाहिँ मेरो नयाँ भिडियो हजुरहरूमा आज फेरि आउने नै छ हस्त आजलाई चाहिँ यति भन्दै हजुरहरूमा आज बिदा चाहेँ अर्को भिडियोमा अवश्य पनि भेट्ने नै छु धन्यवाद नमस्कार